दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com हेरेर बसिरहनु भएका तपाईं सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरी। आजको विषय, आजको हेल्थ टिप्समा हामी तपाईंलाई ग्यास्ट्रिक या एसिडिटी वा ग्यासको विषयमा जानकारी दिन्छौँ। खास गरी यो ग्यास्ट्रिक रोग सबै धेरै जसो नेपालीहरूलाई लाग्दछ या हामी हाम्रो खानपानका कारण हामी यो समस्याबाट ग्रसित छौँ र धेरै साथीहरूले यसको विषयमा पनि जानकारी राख्न खोजेको कारण आज म समाचार पार्टी .com को हेल्थ टिप्स अन्तर्गत यहाँहरूलाई यो विषयमा जानकारी दिन्छु। वास्तवमा एसिडिटी वा पेटको ग्यासबाट हामीले कसरी छुटकारा पाउन सकिन्छ, यो विषयमा आजको यो रिपोर्ट या यो सामग्री, यो भिडियो सामग्री हामीले तयार पारेका छौँ। अन्त्यसम्म हेरिदिनुहोला र हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। एसिडिटी वा ग्यास, पेट ढुस्स फुल्ने, खानामा अरुचि हुने, तपाईँलाई लाग्दो हो यो सामान्य कुरा हो भनेर, तर एसिडिटी वा ग्यासलाई बेवास्ता गर्नुभयो भने यो असामान्य बन्न सक्छ। भोलिका दिनमा तपाईँलाई चाहिँ यसले जटिल समस्या निम्त्याउन सक्छ दर्शक महानुभावहरू, या जटिल रोगको तपाईँ शिकार बन्न सक्नुहुनेछ। त्यसकारण यसलाई चाहिँ सामान्य हो के अरे, आज ढुस्स भइरहेछ पेट, भोलि पनि भइरहेछ, केही दिनदेखि यस्तो भइरहेछ भनेर चाहिँ हेलचक्र्याइँ चाहिँ नगर्नुहोला। जबकि सामान्य प्रयासबाटै एसिडिटीबाट छुटकारा पाउन सकिन्छ भने तपाईँले अब प्रयत्न गर्नुपर्छ, प्रयास गर्नुपर्छ। यसका लागि केही घरेलु फाइदाहरू पनि छन्, घरेलु उपायहरू पनि छन् जो सरल र छरितो पनि छन्, छिटो हुन्छ र सजिलो पनि हुन्छ, साथै यसको नतिजा पनि तुरुन्त तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब सुरुमा यो एसिडिटी कसरी हुन्छ त यसको तर्फ हामी जानकारी दिन्छौँ। सामान्यतया आमाशयमा एसिडको उत्पादन धेरै भएमा एसिडिटीको समस्या हुन्छ, जसले गर्दा खाना राम्रोसँग पच्दैन र त्यसबाट जुन ह्रास बन्छ त्यो एसिडमा बदलिन्छ। पेटमा एसिड भएमा यसले विभिन्न किसिमको चाहिँ स्वास्थ्य समस्या निम्त्याउँछ। यसले लामो समयसम्म एसिडिटीको समस्या रहेमा अम्लपित्त नामकको रोग पनि लाग्ने गर्दछ। यो रोग वातावरणको आर्द्रताका कारण पनि हुन्छ र त्यसैले त एसिडिटीको सामान्य समस्या चाहिँ अलिकति वर्षामा बढी हुने गर्दछ। त्यसबाहेक अत्याधिक मात्रामा पिरो, अमिलो तथा मसलेदार खानेकुराको सेवन, चिया, कफी, मदिरा, धुमपान आदिको सेवनले पनि एसिडिटी चाहिँ बढ्ने गर्दछ। एसिडिटी भएमा पेट, छाती तथा घाँटी पोल्ने, अमिलो डकारका साथमा अमिलो पानी आउने गर्दछ, कहिलेकाहीँ चाहिँ उल्टी हुनसक्छ। अत्याधिक मात्रामा एसिडिटी भएमा चाहिँ अपच अनि कब्जियत र पखला समेत लाग्न सक्दछ। मैले यो एसिडिटी कसरी हुन्छ भन्ने विषयमा जानकारी गराएँ र अब चाहिँ यो पेटमा ग्यास चाहिँ किन भरिन्छ त भन्ने विषयमा म जानकारी गराउँछु। खास गरी पेटमा ग्यास भरिने समस्या चाहिँ धेरैको समस्या हो। पाचन सम्बन्धी गडबडी भएमा चाहिँ पेटमा ग्यास भरिने गर्दछ। पेटमा ग्यास भरिनु कुनै विशेष रोगको लक्षण पनि हुनसक्छ है दर्शक महानुभाव। गलत खानपान, खानपानमा गडबडी तथा अनिन्द्राका कारण पनि पेटमा चाहिँ ग्यास भरिने गर्दछ। तनाव, भय, चिन्ता, अत्याधिक मात्रामा चिया, कफीको सेवन, धुमपान, लामो समय खाली पेट रहनु, मसला वा चिल्लो भोजनको सेवनले पनि पेटमा चाहिँ ग्यास भरिन सक्छ। योतर्फ तपाईँहरूले ध्यान दिनु जरुरी छ। पेटमा ग्यास भरिएमा चाहिँ भोक नलाग्न सक्छ, बरु पेटमा हावा भरिन थाल्छ, पेट वा पिठ्यूमा हल्का पीडा हुन्छ, दिशा राम्ररी हुँदैन, कब्जियत हुनसक्छ, डकार धेरै आउँछ, थकान वा आलस्यले चाहिँ शरीर कमजोर हुन्छ। एसिडिटी वा ग्यासबाट चाहिँ अब कसरी छुटकारा पाउने त तपाईँहरूलाई, जसलाई ग्यास्ट्रिक भइरहेछ, जसलाई चाहिँ शरीरमा पेटमा चाहिँ ग्यास भरिन्छ, त्यो व्यक्तिहरूलाई अब चाहिँ यो महत्त्वपूर्ण विषय आइरहेछ है, एसिडिटी र ग्यासबाट चाहिँ कसरी छुटकारा पाउने त। अब तपाईँहरूले 10-20 मिलिलिटर घिउकुमारीको रस नियमित सेवन गर्नुहोस्, यसबाट छुटकारा पाउन सकिन्छ। त्यस्तै गरी लसुनको पोटी बिहान चाहिँ खाली पेटमा सेवन गर्ने, लसुनको पोटी बिहान उठ्ने बित्तिकै खाली पेटमा चाहिँ मनतातो पानीमा चाहिँ त्यो सेवन गर्नुभयो भने एसिडिटी वा ग्यास जम्मा हुने समस्याबाट हामी छुटकारा पाउन सकिन्छ। त्यस्तै गरी 1 चम्चा ज्वानोमा 1/4 जति कागतीको रस मिसाएर त्यसको रस पिउनुहोस्, यसले चाहिँ ग्यासको समस्याबाट तपाईँलाई राहत दिनेछ। त्यस्तै गरी अर्को हो, हाम्रै ठाउँमा पाइने या त किन्न पनि सकिन्छ, आफ्नो घरमा छैन भने अदुवा,
अदुवाको रस थोरै सिली नुन भनिन्छ नि हामीले सिधे नुन हालेर त्यसमा भुटेको जिरा मिसाएर चाहिँ तपाईँले सेवन गर्नुहोस्। त्यस पछाडि एक गिलास मही खानुहोस्, घरकै भैँसी गाईको दुधबाट बनाइएको मही पिउनुहोस्। यसले पनि एसिडिटीको समस्या चाहिँ कम गर्छ। त्यस्तै गरी एक गिलास तपाईँले तातो दुधमा दुई चम्चा अडीको तेल मिसाएर पिउनुभयो भने यसले ग्यासको समस्या पनि तुरुन्त कम गर्छ। त्यस्तै गरी चोकरसहितको आटाको रोटी खानाले पनि एसिडिटी तथा ग्यास दुवैमा फाइदा गर्ने गर्दछ। त्यस्तै गरी हामीले यो एसिडिटी र ग्यासबाट छुटकारा पाउनका लागि दर्शक महानुभाव एक गिलास उखुको रसलाई तातो बनाएर त्यसबाट त्यसमा चाहिँ कागतीको रस र सिधे नुन चाहिँ मिसाएर दिनमा कम्तीमा पनि दुईपटक पिउन सकियो भने यति गरेमा चाहिँ तपाईँको ग्यासको समस्या या भनौँ ग्यास्ट्रिकको जुन ग्यास भरिने समस्या हुन्छ पेटमा त्योबाट हामी छुटकारा पाउन सकिन्छ। त्यसबाहेक सानो चिया चम्चामा थोरै ज्वानो सिङ्गो जिरा बिरे नुन अनि लसुन हालेर मिसाउने र त्यसलाई राम्रोसँग चपाउनाले पनि पेटमा रहेको ग्यास चाहिँ कम हुनसक्छ। यो छोटो जानकारी मैले गराएँ आज, खास गरी पेटमा ग्यास जम्मा हुन्छ, एसिडिटी बढिरहेको छ, कसरी छुटकारा पाउने त भन्ने विषयमा तपाईँहरूलाई यदि कौतूहलता थियो भने हामीले यो विषयमा यहाँहरूलाई जानकारी गरायौँ। कस्तो लाग्यो यो सामग्री तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म तपाईँका निमित्त अरू भिडियोहरू लिएर आउनेछु। तपाईँलाई केसँग सम्बन्धित स्वास्थ्यको बारेमा जानकारी चाहियो, के को टिप्स चाहियो, त्यो विषय तलको कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनुहोला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, अनि नजिकै आउने त्यो बेल आइकन छ नि त्यसलाई पनि क्लिक गर्नुहोला। हवस् त मित्र, यो हेल्थ टिप्स आजका लागि यति नै। अरू दिन अर्को हेल्थ टिप्स लिएर उपस्थित हुनेछौँ, त्यो पनि तपाईँको अनुरोधमा। तपाईँले जे विषयको हेल्थ टिप्स प्रस्तुत गरिदिनुहोस् भन्नुहुन्छ त्यो विषयमा म हेल्थ टिप्स लिएर आउनेछु या कुनै त्योसँग सम्बन्धित डक्टरहरूसँग कुराकानी गर्ने गरी उपस्थित हुनेछु। हेरेर साथ दिनु यहाँहरू सबैलाई धन्यवाद छ, नमस्कार छ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, अघि नै मैले भनिसकेँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। म प्रह्लाद चन्द्र घिमिरे बिदा माग्छु, नमस्कार।